नमस्कार श्रोता, रेडियो कान्तिपुरको प्रभातकालीन नियमित कार्यक्रम द हेडलाइनर्समा यहाँलाई स्वागत छ। कार्यक्रम लिएर आज म प्रकाश पाठक उपस्थित भएको छु। समसामयिक विषयमा अतिथिसँग विचार विमर्श गरिने यो कार्यक्रम तपाईँ रेडियो कान्तिपुरको तरङ्गमा हरेक दिन बिहान 7 बजेदेखि आधा घण्टा सुन्दै आउनु भएको छ। कार्यक्रममा आज हामी राजनैतिक विश्लेषक तुलानारायण शाहसँग कुराकानी गर्दैछौँ। कार्यक्रम सुन्दै जाँदा आजका हाम्रा अतिथि राजनैतिक विश्लेषक शाहलाई कुनै प्रश्न वा जिज्ञासा राख्न मन लागे हाम्रो स्टुडियोको टेलिफोन नम्बर 0155414904 र हाम्रो अफिसियल फेसबुक पेज जहाँ कार्यक्रम प्रत्यक्ष प्रसारण भइरहेको छ त्यसको कमेन्ट बक्समा गएर यहाँले आफ्नो प्रश्न टिपाउन सक्नुहुन्छ। आन्तरिक समस्या बढ्दै गएसँगै जनता समाजवादी पार्टी जसपा विभाजन हुने स्थितिमा पुगेको छ। केन्द्रीय राजनीतिमा भएको ध्रुवीकरणको असर जसपा भित्र देखिएको हो। पार्टीका दुई अध्यक्ष महन्त ठाकुर र उपेन्द्र महतोले एकले अर्कोलाई कारबाही गरेको भन्दै पत्र काटेपछि जसपा फुटको संघारमा पुगेको छ। अझ दुवै पक्षले त्यसको जानकारी निर्वाचन आयोगमा गराइसकेपछि पार्टी औपचारिक रूपमै विभाजन भएको टिप्पणी पनि भइरहेको छ। लामो समयदेखि आफ्ना मुद्दालाई लिएर संघर्ष गरिरहेको दल वर्तमान सरकारले केही माग पूरा गरेपछि ठाकुर महत्व पक्ष सरकारमै सहभागी हुने अवस्थामा पनि पुगेको भन्ने चर्चा छ। तर यादव भट्टराई पक्ष विपक्षी गठबन्धनमा लागेर सरकार ढाल्ने प्रयासमा रहेका छन्। जसपा भित्रको यो ध्रुवीकरणले मुद्दा केन्द्रित राजनीति र स्वार्थ समूहको प्रभाव बीचको भिन्नतालाई प्रष्ट पारिदिएको छ। आजको कार्यक्रममा हामी जसपा भित्रको विवाद, यसले राष्ट्रिय राजनीतिमा पार्ने प्रभाव, दुई पक्ष बीचको टकरावले समग्र मधेस आन्दोलनमा पुग्ने क्षति लगायत बारे राजनैतिक विश्लेषक तुलानारायण शाहसँग कुराकानी गर्दैछौँ। कुराकानीका लागि शाह यति बेला हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। शाहज्यू नमस्कार, स्वागत छ कार्यक्रममा। नमस्कार, धन्यवाद। माहौल परिवर्तनसँगै राष्ट्रिय राजनीतिमा निर्णायक शक्तिका रूपमा उदाएको जसपा भित्र पनि विवाद निकै ठूलो गरी देखिएको छ। यो विवादलाई स्वाभाविक मान्न सकिन्छ? यो विवाद अहिलेको धेरै अस्वाभाविक होइन। मूलतः नेपाली कांग्रेस, नेकपा एमाले र माओवादी केन्द्र यो पार्टी र यी पार्टीका नेताहरूलाई हेर्ने दृष्टिकोणमा जसपा भित्र मतभिन्नता देखियो। एउटा समूहले यो तीनै शक्ति अथवा यी तीनै पार्टीका नेता हाम्रा लागि उस्तै हुन्, हामीसँग जसले हाम्रा मागहरू पूरा गर्छन् उनीसँग जानुपर्छ भन्ने एउटा पक्षको अडान देखियो। अर्को पक्षको अडान के देखियो भने कि केपी ओली प्रतिगमनका नायक हुन्, त्यसैले केपी ओलीसँग जानै हुँदैन, उहाँको विपक्षमा रहेको गठबन्धनसँग जानुपर्छ। मलाई लाग्छ अहिलेको यो जसपा भित्रको विवादको राजनीतिक आयाम चाहिने यो नै हो। केपी ओली लगायतका नेताहरूलाई हेर्ने दृष्टिकोणमा एकमत नहुनु। अब यसभित्र चाहिने प्राविधिक पक्ष बहुमत कसको पक्षमा छ, अल्पमतमा को हुनुहुन्छ, यो चाहिँ प्राविधिक कुरा हो। रह्यो जहाँसम्म सत्तामा, मलाई के लाग्छ भने आजको राजनीतिमा दुई मध्ये कुनै एउटा पक्ष सत्तामा जाने हो अथवा रहिरहने हो। जस्तो कि केपी ओलीजी आज सत्तामा हुनुहुन्छ, या त उहाँ रहनुहुन्छ या त उहाँ विस्थापित भएर शेरबहादुर देउवाजी प्रधानमन्त्री बन्नुहुनेछ। यो दुवै पक्षमा जसपा जता लागे पनि, समग्र जसपा लागे पनि वा खण्डित भएर लागे पनि, दुवै पक्षमा जता लागे पनि सत्तामा त जानै पर्छ हैन। त्यसैले सत्तामा जाने कुरा चाहिँ मलाई लाग्छ, जुन तपाईँको अघिको मैले समाचार र विश्लेषणहरूमा सुने, सत्तामा जाने अथवा कोही एकजना नजाने भन्ने कुरा होइन कि अहिलेको विवादको राजनीतिक पक्ष चाहिने यो तीन शक्ति र खास गरी केपी ओलीजीलाई कसरी हेर्ने, को हाम्रो मित्र शक्ति र को हाम्रो शत्रु शक्ति भन्ने कुरामा चाहिने उहाँहरूको बीचमा विवाद रहेकोले जसपा आज विभाजनको संघारमा पुगेको छ। र
र मलाई लाग्छ यो सम्भवतः अब विभाजन भइहाल्छ। साज्यू, जस्तो लामो समयदेखि एउटै मुद्दा र एउटै बहसमा चाहिँ आफ्नो राजनैतिक यात्रालाई अगाडि बढाएर अहिले जुन एउटा मागहरू पुरा भएको अवस्था छ अथवा त्यो भनिएको छ, यसले गर्दा पनि ठाकुर महतो पक्षलाई प्रधानमन्त्रीसँग नजिकिन बाध्य बनाएको अवस्था पनि छ। त्यसलाई यादव पक्षले चाहिँ अलिकति बुझ्न नसकेर चाहिँ इगोका अगाडि चाहिँ राजनीति गरेको जस्तो लाग्छ कि त्यो विश्लेषण चाहिँ तपाईँको के छ यसमा? होइन, यो दुवै कुरा छ। एउटा कुरा के छ भने मैले सुरुमा पनि भने कि जसपाभित्र हाम्रो जो अहिले तत्कालका मुद्दाहरू छन्, सरकारबाट पुरा हुन सक्ने मुद्दाहरू अनेकौं छन्। जस्तो कि कतिपय मुद्दाहरू संविधान संशोधन गरिकन मात्रै पुरा हुनेवाला छ, कतिपय मुद्दाहरू सरकारले नै पुरा गर्न सक्छ होइन। यो सरकारबाट कुनै पनि सरकार बनेपछि उसले पुरा गर्न सक्ने मुद्दाहरूको बारेमा एउटा कलेक्टिभ बार्गेनिङ गरेर जाने कि त्यतिकै जाने भन्ने विवाद थियो। ठाकुर र महतो पक्षले चाहिने केही मुद्दाहरू पहिचान गरे र अगाडि सारे। जस्तो कि नागरिकता विधेयकमा जुन अड्केको थियो नागरिकता विधेयक, त्यसलाई चाहिने अध्यादेशको रूपमा ल्याउने, सबै कुरा त्यसमा समाधान हुँदैन तर सरकारले गर्न सक्ने कतिपय कुरा यस्तो छ नागरिकतामा कि संविधान संशोधनपछि मात्रै त्यो कुरा हुन सक्छ। जस्तो कि वर्षौंदेखि सयौं कार्यकर्तामाथि मुद्दा लागेको थियो, त्यो मुद्दा फिर्ता गर्ने कुराको लागि चाहिँ संविधान संशोधन जरुरी हुँदैन, त्यो चाहिँ सरकारले गर्न सक्छ। त्यसै गरी चाहिँ अब संविधान संशोधनको लागि एउटा गृह कार्य गर्ने, यी जस्ता 3-4वटा मुद्दाहरू जुन सरकारबाट पुरा हुने मुद्दाहरूको बारेमा ठाकुर र महतो पक्षले जसले यो मुद्दामा हामीलाई सहयोग गर्छ उहाँसँग जाउँ भन्ने उहाँहरूको भनाइ सुनियो। अर्को पक्ष चाहिने उपेन्द्रजी र डाक्टर बाबुराम भट्टराईजीको पक्षले चाहिने केपी ओली प्रतिगमनका नायक हुन्, त्यसैले उहाँसँग जानै सकिँदैन भने अडान लिनुभयो। अहिलेको विवाद चाहिने मूल त यही विषयमा हो होइन। अब यसलाई कसैले कुण्ठा या कसैले ईर्ष्या त्यो शब्दहरू जे पनि प्रयोग गर्न सक्छ, तर मलाई लाग्छ अहिलेको मुद्दा अहिलेको विवादको जड चाहिने केपी ओलीको सरकारलाई हेर्ने दृष्टिकोण र कुनै पनि सत्तामा जाँदाखेरि कुनै पनि पक्षमा जाँदाखेरि आफ्नो मुद्दा सम्बोधन गराएर जाने कि त्यसै जाने भन्ने कुरा हो। अब यो वर्तमान सरकारबाट जति माग पुरा भएको छ त्यसैको पैँचो तिर्न ठाकुर पक्षले सरकारलाई साथ दिएको पनि केहीले भनिरहेका छन्। यसमा अन्य प्रभावका विषयहरू पनि जोडिन्छन् साज्यू? हेर्नुहोस्, मैले सुरुमा पनि मैले भनिसकेँ कि दुवै पक्षमध्ये जतातिर गए पनि जसपाको लागि सत्तामा जानै पर्थ्यो। अब एकदम उदार भएर हामी सत्तामा जाँदै जान्नु भन्नुहुन्छ भने उहाँहरू सत्तामा नगए पनि समर्थन चाहिँ एउटा न एउटा सत्ता पक्षलाई गर्नै पर्छ। यसमा चाहिँ नि मलाई त्यसमा जसरी बढाइ चढाइ कुराहरू आइराखेको छ त्यो अलिकति तर्कसङ्गत देखिँदैन। अहिले केपी ओलीजीसँग ठाकुर र महन्त पक्ष हुनुहुन्छ, उहाँहरू के महन्तजी र महतोजीको पक्ष छ, उहाँहरू पनि सत्तामा जानुहुन्छ। यदि कथम कदाचित अदालतबाट संसद पुनर्स्थापना भएर शेरबहादुर देउवाजी प्रधानमन्त्री बन्ने अवस्था आयो भने त्यहाँ पनि उपेन्द्रजी जानुहुन्छ सत्तामा। त्यसैले सत्ताको लडाइँ होइन र यो सवाल तपाईँको महत्त्वपूर्ण यो प्रश्नको महत्त्वपूर्ण पक्ष के छ भने बाहिरी प्रभाव तपाईँले भन्नुभयो। मैले तपाईँको समाचारको एउटा विश्लेषण पनि मैले सुनिराखेको थिएँ। नेपालको राजनीतिमा यो लुकेको कुरा होइन। संविधान निर्माणको बेलामा एउटा छिमेकीले गम्भीर चासो देखाएको थियो, गम्भीर असन्तुष्टि थियो। पछिल्लो समयमा नेकपा पार्टी विभाजन हुँदै गर्दाखेरि त्यसको विवाद उत्कर्षमा पुग्दै गर्दाखेरि अर्को छिमेकीको गम्भीर चासो देखियो, सक्रियता देखियो। त्यसकारण नेपाली राजनीतिमा हाम्रा छिमेकीहरूको गम्भीर चासो देखिएको छ। पछिल्लो समयमा सक्रियता पनि अत्यन्त ज्यादा देखिएको छ। त्यसैले हामी चाहिने आफ्नो राजनीति हाम्रो मुलुकभित्रका पार्टीहरू र ती पार्टीका नेताहरूले छिमेकीहरूको चासोलाई कसरी व्यवस्थापन गर्ने र त्यो व्यवस्थापन गर्दै आफ्नो राष्ट्रिय हितलाई कसरी सुरक्षा दिने भन्ने नै आजको नेपाली राजनीतिको सबैभन्दा चुनौतीको विषय हो। अब आज चाहिने सजिलोको लागि हामी ठाकुर पक्षलाई कुनै छिमेकीको इसारामा हिँडेको भन्न सक्छौँ, तर हामी गएको 5-7 वर्षको मात्रै राजनीतिक गतिविधि हेऱ्यौँ भने हामी त्यहाँबाट पनि के देख्न सक्छौँ भने कि एकपछि अर्को यस्ता गतिविधिहरू भएको छ
कि त्यसमा कुनै न कुनै छिमेकीको चासो रहेको छ। त्यसैले यो एउटा गम्भीर विश्लेषणको विषय हो र म तपाईँलाई निवेदन गरौँ कि 2008 सालदेखि 2013 सालसम्मको एउटा डायरी अहिले आएको छ बजारमा, बीपी कोइरालाको डायरी। बीपी कोइराला त्यति बेला आफ्नो डायरीमा लेख्नु भएको छ, कमसेकम उहाँ 3 वर्षको दौरानमा दर्जनभन्दा बढी पटक चाहिँ उहाँ दिल्ली जानुभएको थियो र उहाँ दिल्लीका त्यति बेलाका प्रधानमन्त्री र राजनीतिक नेताहरूसँग भेट्नु भएको थियो र उहाँ त्यसबाट धेरै नै मतलब आफूलाई अप्ठ्यारो परेको राजनीति अगाडि बढाउनले पार्टीको राजनीतिमा भनेर उहाँले लेख्नु भएको छ। मैले भन्न खोजेको के हो भने कि यो वा त्यो पार्टीको नेतालाई विदेशीको इसारामा हिँडेको आरोप लगाइराख्नुभन्दा पनि अथवा बीपी कोइरालादेखि आज केपी ओलीसम्मको प्रधानमन्त्रीलाई हामीले फलानुको इसारामा हिँडेको आरोप लगाइराख्दा पनि हामीले के चाहिँ बिर्सिनु हुँदैन भने कि गएको 70 वर्षको नेपाली राजनीतिको लोकतान्त्रिक राजनीतिको यात्रामा विदेशीहरूको छिमेकीहरूको चासो उत्तिकै रहिआएको छ। त्यो खेल्ने ठाउँ पनि हामीले दिइरहेका छौँ अहिलेसम्म। अब त्यो हाम्रो आर्थिक, सामाजिक र राजनीतिक बाध्यताले होला। अब जसरी एउटा पक्ष मुद्दा केन्द्रित राजनीतिमा देखिएको छ जसपाको, अर्को पक्ष एउटा फरक स्वार्थ बोकेर अघि बढिरहेको छ, यसले समग्र मधेस आन्दोलनलाई चाहिँ प्रभाव पार्ने अवस्था कस्तो देख्नुहुन्छ तपाईँ? अब हेर्नुहोस्, मधेस आन्दोलन यो आन्दोलनको राजनीति, सत्ताको राजनीति र निर्वाचनको राजनीति, यो तीनटा राजनीतिको फरक फरक व्याकरण हुने गर्दछ। हामी आन्दोलनहरूमा के देख्छौँ भने लामो समयदेखि नेपालमा प्रजातान्त्रिक दलहरूले आन्दोलन गरिआएका छन्। आन्दोलनको राजनीतिमा विचार मिल्ने दलहरू, खास गरी लोकतान्त्रिक विचार राख्ने दलहरू बीच गठबन्धन भइहाल्दो रहेछ। हामी 46 को आन्दोलन हेर्न सक्छौँ, 62-63 को आन्दोलन हेर्न सक्छौँ, त्यसपछि मधेसमा भएका 3टा आन्दोलन हेर्न सक्छौँ। त्यसकारण चाहिँ यो आन्दोलनको राजनीतिको अहिले डिबेट होइन प्रकाशजी, यसले हामी यसरी बुझौँ। अहिलेको डिबेट भनेको बिल्कुल यो सत्ताको राजनीतिको डिबेट हो। सत्ताको राजनीतिमा कसरी यो जसपा पार्टी डिबेटमा आयो भने जतिन्जेल नेपालको संसदमा एउटा पार्टीको बहुमत थियो, जसपाको कुनै भूमिका थिएन सत्ताको राजनीतिमा। तर अब विभिन्न कारणले, आन्तरिक कारणले होला वा अदालती कारणले होला, जब नेकपा पार्टी विभाजन भएर 2टा पार्टी बन्यो, संसदभित्रको संरचना के भयो भने कुनै पनि पार्टीको बहुमत रहेन। जब संसदभित्र कुनै पनि पार्टीको बहुमत रहँदैन, संसदीय व्यवस्था अपनाएको मुलुकमा हुने राजनीति भनेको यस्तै हो। त्यो भनेको 2टा वा 2टा भन्दा बढी दल मिलेर सरकार गठन गर्नुपर्ने हुन्छ। त्यसमा चाहिँ नि तानातान हुन्छ, सानो दलहरूको महत्त्व बढ्छ र भारतमा त यस्तो पोलिटिक्सलाई रिसोर्ट पोलिटिक्स भन्छन् कि आफ्नो पक्षको सांसदहरूले लगेर एउटा रिसोर्टमा जम्मा गरिदिने अनि आफ्नो पक्षमा मत पुर्याउने। त्यो अवस्था त नेपालमै पनि देखियो भर्खरै। होइन, यो अहिले मात्रै होइन, तपाईँ 51 देखि 55 को 51 मा जुन निर्वाचन भयो, 52 देखि 55 को जुन सरकारको नेपाली संसदको काल थियो, त्यसमा पनि यस्तै भएको थियो। संसदमा जब कुनै दलको बहुमत हुँदैन भने यो अल्पमत र बहुमतको बीचमा तानातान हुने र सानो दलहरूको बीचमा विभाजन र सांसदहरूको तानातान हुने, रिसोर्ट पोलिटिक्सको प्र्याक्टिस हुने कुरा चाहिँ नि जहाँ पनि यस्तो व्यवस्था अपनाएको मुलुकमा हुने गरेको छ। अहिले हामी कहाँ त्यो भएको, यसलाई आन्दोलनसँग नजोडौँ र मलाई लाग्छ यसलाई निर्वाचनको राजनीतिसँग पनि जोड्नु त्यति उचित हुन्न। अब यो परिस्थिति जसरी विकास भइरहेको छ मुलुकमा, जसपा जोगाएर अगाडि बढ्ने विकल्प चाहिँ थियो कि थिएन? तपाईँले मूल्याङ्कन गर्दा अथवा विश्लेषण गर्दा के देख्नुहुन्छ? होइन, जसपा पनि पार्टी एउटा बाध्यात्मक अवस्थामा बनेको पार्टी थियो। गत वर्ष जति बेला यो ओली सरकारले नै जब अध्यादेश ल्याएर उपेन्द्रजीको नेतृत्वको पार्टीका केही सांसदहरू जो ओली सरकारसँग निकट भएका थिए र त्यहाँबाट निस्किन चाहेका थिए, उहाँहरूको लागि जब अध्यादेश ल्यायो ओली सरकारले, त्यति बेला उपेन्द्रजी बाध्य भएर वा उपेन्द्रजीको सक्रियतामा महन्त ठाकुरजीको पक्षसँग अथवा राजपासँग एकीकरण भएको थियो। यो एकदम छोटो समय, 1 वर्ष भयो। 1 वर्षको दौरानमा उहाँहरूको दुवै पार्टीको बीचमा विभिन्न निकायहरूमा, विभिन्न इकाइहरूमा एकीकरण पनि भइसकेको थिएन, सबै कुरा राम्रोसँग मिलिसकेको थिएन। त्यसैले यो एउटा प्रयोग थियो, जुन प्रयोग असफल भयो।
अब यसलाई एकै राखेको भए त लोकतन्त्रमा अत्यन्त राम्रो कुरा हो, किनभने बहुदलीय व्यवस्थामा दलहरू मजबुत हुनु त्यो लोकतन्त्रको लागि सुन्दर पक्ष हुन्छ। तर अब हामी के देख्न गएका छौँ भने कि आन्दोलनको राजनीति र निर्वाचनको राजनीतिमा दलहरू बीच एकीकरण वा गठबन्धन हुने गरेको हुन्छ, तर सत्ताको राजनीतिमा गएर सबै दल फुट्ने गरेका छन्। हामी विगतमा नेपाली काङ्ग्रेसले पनि फुटेको देख्यौँ, अहिले नेकपा पार्टी फुट्यो, नेकपा पछि फुटिसकेपछि एमाले फुट्दैछन् र जसपा त अब एकदम नयाँ र एकदम बच्चा पार्टी हो एक हिसाबले भन्ने हो भने, होइन, उमेरको हिसाबले पनि अभ्यासको हिसाबले पनि। जसपा फुट्नु चाहिँ नि सत्ताको राजनीतिमा मलाई चाहिँ नि गएको 30 वर्षको राजनीति लाई हेर्दाखेरि यो कुनै नौलो मलाई चाहिँ लागेको छैन। साहज्यू जस्तो अब यो राम्रो हुन्थ्यो, एक भएको भए राम्रो हुन्थ्यो, तर त्यो हाम्रो सपनाको विषय हुन सक्छ, हाम्रो चाहना हुन सक्छ, तर राजनीति त फेरि सत्ताको राजनीति बरु क्रूर हुन्छ। त्यो चाहिँ त्यसको वास्तविकतालाई पनि यथार्थलाई पनि हामीले नजरअन्दाज गर्न मिल्दैन मलाई लाग्छ। अब यो पार्टीभित्र अथवा जसपाभित्र कारबाहीको क्रम र आधिकारिकताको विषयमा पनि निकै ठुलो विवाद जस्तो देखिएको छ, किनभने एउटाले अर्को पक्षलाई कारबाही र त्यसको व्यवहार चाहिँ निर्वाचन आयोगसम्म पुर्याइसकिसकेपछि अब एउटा आधिकारिकताको विषयमा जुन किसिमको एउटा सवालहरू देखिएको छ, कार्यकारिणी समितिमा एउटा पक्षको बहुमत र संसदीय दलमा अर्को पक्षको बहुमत, अब यसलाई तपाईँले विश्लेषण गर्दा अथवा तपाईँको तर्कले चाहिँ कुन पक्षलाई बलियो अथवा त्यो आधिकारिकताको अवस्थामा पुर्याउँछ? हेर्नुहोस्, यो प्राविधिक प्रश्न हो प्रकाशजी। यो चाहिँ प्राविधिक प्रश्न किन हो भने उहाँहरूले जसले बहुमत पुर्याएर निर्वाचन आयोगमा दाबी प्रस्तुत गर्छ त्यसको पक्षमा निर्णय हुने होला। अब अहिलेको चाहिँ नि दल विभाजन सम्बन्धी जुन नियम छ त्यसमा चाहिँ नि संसदीय दल र अर्को चाहिने कार्यकारिणी समिति अथवा केन्द्रीय कार्य समिति दुवैमा 40% पुर्याएपछि मात्रै दल विभाजन गर्न पाइन्छ भन्ने एउटा कानुन छ, होइन। त्यो चाहिँ प्राविधिक कुरा हो, त्यो चाहिँ निर्वाचन आयोगले निर्णय गर्ला। अहिले यसो बाहिरबाट हेर्दाखेरि उपेन्द्रजीले चाहिने अत्यन्त प्रतिकूलताका बीच गत वर्ष उहाँको पार्टीमा उहाँको नेतृत्वको जुन पार्टी थियो त्यसमा जस्तो प्रतिकूलता थियो त्यो प्रतिकूलतामा पनि उहाँले बच्न सफल हुनुभयो, उहाँले राम्रोसँग म्यानेज गर्नुभयो, जसपा राजपासँग एकता गरेर जसपा बनाउनु भयो, त्यहाँ पनि नेतृत्व लिनुभयो, बार्गेनिङ गर्नुभयो र अहिले चाहिँ नि उहाँले बडा कुशलतापूर्वक आफ्नो पक्षमा बहुमत देखाउनु भएको छ, होइन। त्यसैले यसलाई जसपाभित्रको मात्रै खेलको रूपमा हेर्ने हो भने अहिले चाहिँ नि उपेन्द्रजीको पक्षमा आधिकारिकताको लागि उहाँको पक्षमा परिस्थिति बनेको देखिन्छ। तर यो समग्र अहिलेको पुस यताको समग्र राजनीतिले तपाईँले हेर्नुभयो भने जुन 5-6वटा खेलाडी नेपालमा अथवा दलहरू बीचको जुन हामीले दाउपेचको विश्लेषण गर्ने हो भने बडा विचित्रको एउटा तस्बिर देखिन्छ। नेपाली काङ्ग्रेस आफ्नो हिसाबले दाउ जितेको जस्तो देखिरहेको छु म, होइन। प्रचण्डजीको जुन प्रतिकूलताका बीच उहाँले जसरी खेल्नुभयो नेपाली राजनीतिमा, आफ्नो विपक्षीको विरुद्धमा जसरी घेराबन्दी गर्नुभयो त्यो बलियो हुँदै गएको छ। त्यसकारण एउटा प्रतिपक्षको राजनीतिमा प्रचण्डजीको पनि भूमिका र उहाँको दाउ पनि अत्यन्त सफल देखिन्छ। त्यस्तै अब उपेन्द्रजीले चाहिँ नि गत वर्ष र आजको दिनमा यस्तो राम्रोसँग खेल खेल्नुभयो उहाँले कि आफ्नो पक्षमा माहौल बनाउनु भयो, होइन। सो यो समग्र पार्लियामेन्ट्री पोलिटिक्सको गेमलाई हामीले विश्लेषण गर्ने हो भने एउटा तस्बिर आउँछ, जसपा मात्रैको कुरा होइन, होइन। यो बीचमा राप्रपा पार्टी बीचमा एकीकरण भएको छ विभिन्न समूहहरूको बीचमा। त्यसैले यो संसदीय राजनीतिमा सत्ताको राजनीतिको दौडमा चाहिने यो खेलहरूको बडो गजबको चाहिने एउटा तस्बिर दिन्छ। भनेपछि जुन एउटा परिस्थिति निर्माण भएर अहिले अगाडि बढिरहेको छ, महन्त ठाकुर र राजेन्द्र महतो पक्षलाई चाहिँ पूर्व राजपालाई बिउजाउनुको विकल्प छैन भन्ने हिसाबले बुझ्दा हुन्छ हामीले। उहाँहरू चाहिँ नि अब जसपाभित्र जुन प्रकारले अगाडि बढेको छ राजनीति, जसपा अब महन्तजी राजेन्द्रजीको पक्षमा जसपाको ब्यानर र चुनाव चिन्ह रहला जस्तो अहिलेलाई देखिन्न, होइन। तर नयाँ परिस्थिति निर्माण हुन सक्छ। नयाँ प्रकारले मधेसको राजनीति ध्रुवीकरणको म सम्भावना देख्दैछु। त्यो चाहिँ नि अब जति जति निर्वाचन नजिक आउँछ यो ध्रुवीकरणले नयाँ रूप लिने हो, होइन। जस्तो कि अब स्वतन्त्र समूहको रूपमा हृदय पार्टीजी पश्चिम तराईमा प्रभावशाली नेता हुनुहुन्छ, मधेस राजनीतिको एउटा पुरानो स्थापित हस्ती हुनुहुन्छ।
उहाँ चाहिँ नै पछिल्लो समयमा राजपाबाट निस्किनु भएको थियो। हुनसक्छ उहाँहरू चाहिँ नै महन्तजीको समूहसँग उहाँहरू आउन सक्नुहुन्छ होइन। रेशम चौधरीको बारेमा महन्तजी र महतोजीको पक्षले बहुत ठुलो अडान लिएर ओली सरकारसँग एउटा निष्कर्षमा एउटा सहमतिमा पुग्दैछ अथवा पुगेको म सुन्दैछु। भनेपछि थारू समुदाय जो मधेसको जनसङ्ख्यामा अत्यन्त ठुलो समुदाय हो र उहाँहरू फेरि पछिल्लो समयमा राजनीतिमा सुरुमा चाहिँ नै मधेसी राजनीतिसँग उहाँ टाढाको सम्बन्ध राख्दै हुनुहुन्थ्यो, तर पछिल्लो समयमा उहाँ मधेसी राजनीतिसँग सामिप्यता खोज्दै हुनुहुन्छ उहाँहरू र उहाँहरू आन्दोलित हुने प्रयास गर्दै हुनुहुन्छ। टिकापुर घटना लगायतको कुराबाट त्यसैको सन्देश दिन्छ। सो थारू समुदाय चाहिँ नै त्यो समूहमा आएर जोडिन सक्छ होइन। अब पूर्वमा चाहिँ नि विजय गच्छेदारजीको राजनीति चाहिँ नि बेग्लै प्रकारले प्रभावित भएको छ। सायद पूर्वी प्रदेश नम्बर 1 का मधेसी समुदाय दुवैतिर विभाजित हुन सक्छ, ध्रुवीकरण हुन सक्छ। सो नेपाली राजनीति चाहिँ नि खास गरी मधेसको राजनीति नयाँ प्रकारले ध्रुवीकरणको बाटोमा हिँडेको छ। त्यसैले अहिले यो प्राविधिक लडाईँमा को जित्छ को हार्छ भन्दा पनि हामी कुनै पनि पार्टीको जित हारको विश्लेषण त निर्वाचनको परिणामबाट गर्छौँ नि। त्यसैले आउँदै गर्दाखेरि ध्रुवीकरण नयाँ हुन सक्छ। शाहजी, यहाँले केही बेर कार्यक्रममा रोक्नुपर्ने बेला भएको छ। हामी छोटो ब्रेकमा जान्छौँ। ब्रेकपछि श्रोताका जिज्ञासामा केन्द्रित रहेर हामी थप छलफल गर्नेछौँ। कृपया छोटो समयका लागि टेलिफोन सम्पर्कमै बसिदिन यहाँलाई आग्रह गर्दछु। अलिलाई भने ब्रेकको पालो। The headliners. Brought to you by Himalayan Bank Limited. The power to lead. ब्रेकपछि पुनः स्वागत छ। तपाईँ रेडियो कान्तिपुरको तरङ्गमा कार्यक्रम द हेडलाइनर्स सुनिरहनु भएको छ। कार्यक्रममा आज हामी राजनैतिक विश्लेषक तुलानारायण शाहसँग कुराकानी गरिरहेका छौँ। शाहजी, उहाँको कार्यक्रममा पुनः स्वागत छ। धन्यवाद। धेरै श्रोताको जिज्ञासा छ। हामीसँग 4 देखि 5 मिनट मात्र समय छ। संक्षिप्त जवाबको अपेक्षा गर्छु तपाईँबाट। प्रतिकूल अवस्थामा मधेस र मधेसीका मुद्दालाई अँगाल्ने तर सत्तामा जान अनुकूल वातावरण बन्ने बित्तिकै यस्ता सबै मुद्दालाई तिलाञ्जली दिएर जे पनि सम्झौताका लागि तयार हुने मधेससँग जोडिएका दलहरू यो पुरानो रोगबाट उन्मुक्ति पाउने सम्भावना देख्नुहुन्छ भनेर इन्द्र तिमल सिन्हाले सोध्नु भएको छ सामाजिक सञ्जालमा। होइन, यो प्रश्नमा अलिकति सच्याउनु पर्छ। राजनीति गर्ने भनेको जोगी बन्नलाई कोही पनि होइन। पहिला राजनीति किन गरिन्छ भन्ने कुरा हामी प्रष्ट हुनुपर्छ। राजनीति गर्ने नै के को लागि हो भने जनताका मुद्दा उठाउने, त्यसको आधारमा निर्वाचन जित्ने र निर्वाचन जितेर सत्तामा गएर त्यो पुरा गर्ने, त्यो नै हो राजनीतिको एउटा बाटो। त्यसकारण चाहिँ नै सत्तामा गएर मुद्दा बेच्ने यो जुन न्यारेटिभ छ नेपालमा, यो मलाई लाग्छ त्यति परिपक्व न्यारेटिभ होइन। उहाँहरू अथवा मधेसको होस् अथवा पहाडको होस्, हिजोको जनजाति आन्दोलनको अथवा माओवादी आन्दोलनको कुरा गर्नुहुन्छ भने अनेकौं मुद्दाहरू मधेसको राजनीति गर्ने दलहरू अथवा अरू राजनीति गर्ने दलहरूले आफ्ना अनेकौं मुद्दाहरू चाहिँ नै पुरा गराउँदै नै अगाडि बढेको छ। त्यसमा चाहिँ नै मलाई लाग्छ यो प्रश्नलाई अलिकति उहाँले चुडामणि भट्टराईले मोरङबाट र खेमचन्द्र वस्तीले धनकुटाबाट एउटै आशयको प्रश्न सोध्नु भएको छ। सरकारले ल्याएको नागरिकता सम्बन्धी विधेयकप्रति तपाईँको धारणा चाहिँ के हो? नागरिकता अध्यादेश नेपालको हितमा छ? नेपालको हितमा एकदम छ र यो मधेसमा धेरै लामो समयदेखिको समस्या हो नागरिकताको। यो अध्यादेशले नागरिकता सम्बन्धी सबै समस्या पूरा गर्दैन, तर नागरिकता सम्बन्धी सबै समस्या पूरा गर्नको लागि केही कुरामा संविधान संशोधन नै गर्नुपर्ने हुन्छ र यो चाहिँ नै यसमा हाम्रो मधेसका मानिसहरू र पहाडका मानिसहरूको बीचमा एकमत छैन नागरिकता समस्या हेर्नलाई। त्यसकारण चाहिँ यो प्रश्न आएको। मलाई लाग्छ मधेसको यो अत्यन्त धरातलीय समस्या हो, गहिरो समस्या हो र मधेसी समाजलाई अनेकौं प्रकारले प्रभावित गरेको छ। त्यसकारण अहिले ओली सरकारले जुन अध्यादेश ल्याएको छ यसमा सीमित कुरालाई मात्रै यसले पूरा गर्छ, तर यो सकारात्मक छ। यसभन्दा अगाडि बढ्नुपर्छ, अध्यादेशले हुँदैन, विधेयक नै ल्याउनुपर्छ। बोध प्रसाद पराजुलीले विराटनगरबाट सोध्नु भएको छ, जनता समाजवादी पार्टी एक ढिक्का भएर सरकारको नेतृत्व गर्ने बार्गेनिङसम्म चाहिँ किन पुग्न सकेन? तपाईँ कसरी लिनुहुन्छ यसलाई भनेर सोध्नु भएको। यो प्रश्न म प्रशंसा गर्छु उहाँलाई धन्यवाद दिन्छु। यदि कलेक्टिभ बार्गेनिङ गर्न सकेको भए त्यो कुरा हुन सक्थ्यो होला, तर अहिलेको जुन संसदभित्रको जुन संख्या छ, पहिला हामी एउटा कुरा के नबिर्स्यौँ भने यो जति कुरा हामी गर्दैछौँ यो सबै खेलको लागि ग्राउन्ड भनेको पार्लियामेन्ट हो।
पार्लियामेन्टभित्रको जुन प्रकारको सांख्यिक बनोट छ त्यसमा प्रधानमन्त्री कसलाई बनाउने वा नबनाउने भन्ने मूल साँचो शेरबहादुर देउवाजी र केपी ओलीजीसँग छ। प्रचण्डजी, उपेन्द्रजी, महन्तजीहरूले सहयोगी भूमिका मात्रै खेल्न सक्नुहुन्छ, किनभने सबैभन्दा ठुलो पार्टी नेकपा एमाले जसको नेता केपी ओलीजी प्रधानमन्त्री हुनुहुन्छ र अर्को त्यसपछिको पार्टी नेपाली काङ्ग्रेस जसको नेता शेरबहादुर देउवाजी प्रधानमन्त्री बन्नलाई आतुर हुनुहुन्छ र प्रतिस्पर्धा गर्दै हुनुहुन्छ। उहाँ दुवैजनामा त्यो उदारता देखिएको जस्तो मलाई लागेन र त्यो स्वाभाविक हो। जोसँग संख्या बढिरहन्छ उहाँले अरूलाई किन दिने प्रधानमन्त्रीको पद भन्ने हुन्छ। त्यसैले नेपाली राजनीति त्यो अवस्थामा पुगेकै थिएन, तर त्यो गर्न सकेको भए सबैलाई राम्रो एउटा नयाँ इतिहास बन्थ्यो। त्यो सम्भावना कम थियो नेपाली राजनीतिमा। हवस् त तुलनारायणजी, हाम्रो कार्यक्रमको निर्धारित समय सकिएको छ। यहाँको अमूल्य समय र विचारका लागि यहाँलाई धन्यवाद छ। हस्, अवसर दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। हवस् त श्रोता, आजका लागि कार्यक्रमको निर्धारित समय सकिएको छ। कार्यक्रममा आज हामीले राजनैतिक विश्लेषक तुलनारायण शाहसँग मुलुकको पछिल्लो राजनीति, मुख्य रूपमा जनता समाजवादी पार्टीभित्र देखिएको विभाजनसम्मको एउटा असरका विषयमा केन्द्रित रहेर छलफल गर्यौं। फरक प्रसङ्गमा अर्का अतिथिसँगको छलफल लिएर भोलि फेरि आउनेछौँ। समय अभावले गर्दा फिपराज बेगाले, अर्जुन दाहालले, श्री प्रसाद पण्डितले, डोलराज पराजुलीले, दीपक घिमिरेले, खिमानन्द पोखरेलले, सरला पौडेल, त्यसैगरी सन्तोष महता, त्यसैगरी कविन्द्र तिवारीले भोजपुरबाट, लक्ष्मीप्रसाद ढुङ्गानाले काभ्रेबाट, बालकुमार बिरहीले इटहरीबाट लगायतले सोध्नु भएको प्रश्न हामीले राख्न सकेनौँ, त्यसका लागि क्षमा प्रार्थी छु। आजको कार्यक्रमबाट न्युज डेस्कका सबै सहकर्मीसँगै प्राविधिक मित्रहरू लक्ष्मीप्रसाद पोखरेल र कृष्ण भण्डारीसँगै म प्रकाश पाठक पनि बिदा हुन्छौँ। नमस्कार।